पशु प्रेमी का लागि पशु को जति माया हुन्छ त्यति नै पशुपालन गर्नेलाई पनि हुन्छ। आफ्नो सपना र मेहनतले हुर्काएका पशु मारिए भने त्यो भन्दा पीडादायी अरु के नै हुन्छ। जसरी जन्म दिनेलाई आफ्नो सन्तान त्यसरी नै पशुपालकलाई आफ्ना पशुको अनगिन्ती स्नेह र माया हुन्छ। त्यसैले होला आफ्नो ज्यान जोखिममा राखेर भए पनि पशुलाई कुनै पनि हालतमा जोगाउने अन्तिम प्रयास गरिन्छ। यस्तै प्रयास गर्दा पनि गुल्मीका सौभाग्य शाहले आफ्ना 25 बाख्रा जोगाउन सकेनन्। बाख्रा त खरानी भए नै सँगै उनका सपना पनि। आफै पनि आधा जलेका सौभाग्यको जीवनमा थप दुर्भाग्य निम्तियो। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। किन कसैलाई कर्मले दिएर भाग्यले ठेल्छ, किन कसैका लागि दैव पनि दाहिना हुँदैनन्, यी अनेक प्रश्न अहिले गुल्मीको चन्द्रकोट गाउँपालिका 3 हर्रा चौरका 24 वर्षीय सौभाग्य शाहको मनमा खेलिरहेको छ। आँखा अगाडि आफैले सन्तान झैँ माया गरी हुर्काएका पाठापाठी र बाख्रा छेडभरमै खरानी हुँदा दैवलाई कष्टबाहेक के नै पो गर्न सकिन्छ र खोर जलेर खरानी भएको छ। छेउमा बाबु बाख्रा जल्दाको चिच्याहट सम्झिएर थप रोइरहेका छन्। जब सबभन्दा ठुलो दुःख के बाख्रा त्यो जलनमा मान्छेको जस्तो आवाज निकाल्ने छ। जब बाख्रालाई भयो मान्छेको जस्तो आवाज निकालिएको छ बिचरा। सौभाग्य थामिएका त छन् तर क्यानाडाको एप्लाई पनि गरेको थिएँ मैले, भिसा आउने फिक्स भइरहेको थियो अनि मैले लकडाउन पनि भयो, त्यसपछि म जान्न भनेर घर आएर बुवाले बाख्रा पाल म सहयोग गर्छु सकेको भन्नुभयो अनि म बाख्रा पाल्छु हुन्छ भनेर बाख्रातिर लाएँ। बाख्रामा पनि अब यस्तो धोका भयो, कसले के गर्यो भन्ने थाहा छैन। अब अरू युवाहरूलाई मेरो छोरालाई त के गर्ला कसो गर्ला त्यो अरू युवाहरू पनि हतोत्साहित, तर यही घटना यस्तो घटना कहीँ नहोस्। केही गर्छु भन्ने मान्छेलाई यस्तो घटना नहोस्। आगलागी कसरी भयो कसैलाई थाहा छैन, तर यो अचानक नभई षड्यन्त्र पूर्ण रूपमा रचिएको घटना भएको सौभाग्य र उनका बाबुको ठोकुवा छ। आगलागी भएसम्म र पछि पनि पेट्रोलको गन्ध आइरहेको उनीहरू बताउँछन्। यस्तो षड्यन्त्र गर्ने टाढाको मान्छे पनि होइन, समय हेरेर बेला हेरेर बखत हेरेर ऊ आइराखेको छ। अनि 81 यो कम्तीमा पनि मेरो अनुमानमा 10 लिटरभन्दा कमको पेट्रोल युज भएको छैन बढी भएको छ। यदि